विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई म आज यस भिडियोमा कक्षा 10 को अप्सनल म्याथको फर्स्ट टपिक जुन फलन फंक्सन भन्ने टपिक छ त्यस भित्रको विपरीत फलन अथवा इन्भर्स फंक्सन सम्बन्धी टपिकमा आज डिस्कस गर्न उपस्थित भएको छु। तपाईहरुले यस भिडियोमा फंक्सनको इन्भर्स कति बेला एक्जिस्ट हुन्छ त भन्ने कुरा यस भिडियोबाट म तपाईलाई क्लियर कन्सेप्ट दिनेछु। धेरै विद्यार्थीहरुको आन्सर मैले के सुन्ने गरेको छु भने फंक्सन त सजिलो टपिक हो, हामीलाई सजिलै गर्न आइहाल्छ नि, यो फंक्सनमा त एक्स र वाइ लाई इन्टरचेन्ज गरिदियो भने आन्सर आइहाल्छ भन्ने जुन सुनेको छु त्यो त्यति मात्रै हो भने तपाईहरुले हायर लेभलमा दुःख पाउनु हुनेछ। हेर्नुस्, तपाईहरुलाई एससी मात्रै पास गर्नु छ भने त मैले भन्नु केही पनि छैन। यदि हायर लेभलमा म्याथ साइन्स लिएर पढ्नु पर्ने हो भने तपाईहरुले यो भिडियो कम्प्लिटली हेर्नुस्, फुल हेर्नुस्, स्किप नगरिकन। हायर लेभलको लागि निकै नै सपोर्ट हुनेछ र यो इन्भर्स फंक्सन भनेको के हो, कति बेला इन्भर्स फंक्सन निकाल्न सकिँदो रहेछ भन्ने कन्सेप्ट पनि क्लियर हुनेछ भाइ बहिनीहरु। साथै यो भिडियोमा म तपाईलाई एक्जाम्पल्सहरु समेत दिएर डायग्राम म्यापिङ डायग्रामहरु बनाएर यति राम्रोसँग कन्सेप्ट क्लियर गर्नेछु। तपाईहरुले भिडियो हेरिसक्नुभयो भने पक्कै पनि यो इन्भर्स फंक्सन भन्ने टपिकमा कुनै पनि कन्फ्युजन हुने छैन। साथै भाइ बहिनीहरु तपाईहरुलाई यी फंक्सन सम्बन्धी अन्य टपिकहरुको पनि भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिंक दिएको छु, उक्त लिंकमा गएर तपाईहरुले भिडियो हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोस्। हस्त भाइ बहिनीहरु आजको क्लास सुरु गरौँ है त। भाइ बहिनीहरु आजको हाम्रो टपिक छ विपरीत फलन अथवा इन्भर्स फंक्सन। अब इन्भर्स फंक्सन हेर्दा त भाइ बहिनीहरु तपाईहरुले यो फंक्सनका सबै क्वेशन्सहरु सजिलै मिलाउनु हुन्छ होला, तर क्वेशन्सहरु गर्न सजिलो भए पनि यसको कन्सेप्ट चाहिँ बुझ्नु ठुलो कुरा हो। यदि तपाईहरुले हायर लेभलमा भोलि म्याथ साइन्स लिएर पढ्नुहुन्छ भने यो फंक्सन भन्ने टपिक त्यहाँ पनि पढ्नुपर्छ। त्यसमा यहाँ क्लास 10 को कन्सेप्ट चाहिँ क्लियरली बुझेको हुनुहुन्छ भने त्यहाँ अति नै सजिलो हुन्छ। क्वेशन गर्न आउँछ भन्दैमा तपाईहरुले फंक्सन बुझेको हुँदैन। क्वेशन एकदम सिम्पल हुन्छ यो टपिकको, क्वेशन्सहरु त इजिली हामी गर्न सक्छौं, तर यसको कन्सेप्ट बुझ्नु चाहिँ ठुलो कुरा हो। त्यसको लागि पहिले म यहाँ इन्भर्स फंक्सन हुनलाई, विपरीत फलन हुनलाई के कुराहरु चाहिन्छ, कस्तो कन्डिसनमा हाम्रो विपरीत फलन इन्भर्स फंक्सन एक्जिस्ट हुन्छ भन्ने कुरा चाहिँ मेन बुझ्नुपर्ने हुन्छ। त्यसको लागि सर्वप्रथम हामीले टाइप्स अफ फंक्सन जान्नुपर्ने हुन्छ। हामीले क्लास 9 मै पढिसकेका छौं। 1 to 1 फंक्सन भन्ने हुन्छ, त्यस्तै हाम्रो 1 to 1 इन्टु फंक्सन हुन्छ, अनि मेनी टु 1 अनटु फंक्सन हुन्छ, त्यसपछि हाम्रो अर्को छ मेनी टु 1 इन्टु फंक्सन हुन्छ। यो चारवटा टाइपको नर्मली है हामीले यहाँ चाहिने मात्रै मैले कुरा गरिरहेको छु। नर्मली हामीले यो चारवटा म्यापिङ डायग्राममा बेस बनाएर है त मैले यहाँनिर तपाईहरुले अरु टाइप्स अफ फंक्सन भनेपछि यो मात्र लेख्ने हैन, अरु छन् यहाँ। यो अन द बेसिस अफ म्यापिङ डायग्राम यो चारवटा टाइपको फंक्सन्सहरु हुन्छन्। यी चारवटा टाइपको फंक्सन्सहरुमा अब हामीले इन्भर्स फंक्सन कुन कन्डिसन भयो भने इन्भर्स फंक्सन हुन्छ त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने जरुरी छ। अब हाम्रो मेन भनेको इन्भर्स फंक्सन हो हाम्रो टपिक। जस्तो यहाँनिर यो सेट ए भनेको यसलाई हामी डोमेन भन्छौं, यो भनेको कोडोमेन हुन्छ। कोडोमेन भित्रको एलिमेन्ट्सहरुको सेटहरु बनायौं भने जुनको प्री इमेजहरु हुन्छन् त्यो प्री इमेजहरु भएको इमेजहरुको सेट चाहिँ के हो त यहाँ रेन्ज हुन्छ। अब यसलाई हामीले इन्टरचेन्ज गर्यौं भने हामीले नामै यहाँ इन्भर्स फंक्सन, इन्भर्स भनेको उल्टो जानुपर्ने छ। ए बाट बी मा डिफाइन भएको फंक्सन हो यो भने हामीले बी बाट ए मा डिफाइन हुनुपर्ने छ भने यहाँनिर सपोज यहाँनिर यसरी लियौं, हामी यो ए नै राखौं, सपोज यो बी नै हो, हामी बी बाट ए मा जानुपर्ने छ। बी बाट ए मा जाँदाखेरि यो 2 नै भइहाल्यो। 2 कहाँ जान्छ त 1 मा जान्छ, अनि 4 2 मा जान्छ, त्यस्तै 6 कतिमा जान्छ त 3 मा जान्छ। जस्ट एरो मात्रै चेन्ज गरेको है त। अब यसरी हामीले बी बाट ए मा हामीले डिफाइन गर्यौं एउटा फंक्सन। यहाँ एफ भनेको यसलाई हामीले यसरी लेख्न सक्छौं अर्डर पेयर फर्ममा 1, 2 अनि 2, 4 अनि 3, 6 लेख्न सक्छौं भने यहाँनिर एफ भनेको अब यसलाई अर्कै एउटा फंक्सन भनौं, मानौ जी भन्ने फंक्सन भनौं। यो जी भन्ने फंक्सन नयाँ डिफाइन भएको छ यहाँनिर। यसलाई हामी कसरी लेख्न सक्छौं त 2, 1 4, 2 अनि 6, 3 यसरी लेख्न सकिने रहेछ। अब त्यस्तै यहाँनिर पनि हेरौं है त। पहिला सरल डिस्कस गरौं, त्यसपछि
कुन कन्डिसनमा हाम्रो इन्भर्स फङ्सन एक्जिस्ट हुने रहेछ भन्ने कुरा हामी डिस्कस गरौँला। ल यसलाई पनि इन्टरचेन्ज गरौँ। इन्टरचेन्ज गर्दाखेरि हामीले यो ए यो बी भयो, हामी बीबाट एमा जानुपर्ने छ। 2 कहाँ गयो त 1 मा गयो, अनि 4 3 मा गयो, अनि 5 त हाम्रो कहीँ पनि गएन, भनेको 5 को यहाँ इमेज छैन भन्ने कुरा बुझ्नु पर्यो यहाँ। अब सिमिलरली यहाँनिर पनि हेर्नुहोस्, यो दुईटा केसमा यसमा यो सेट ए यो सेट बी हो, यसलाई हामी उल्टो बनायौँ भने यो बी टु ए हाम्रो यसरी एउटा गयो भने ए 1 मा जान्छ, ए 2 मा जान्छ, ए 3 मा जान्छ, यसरी हामी देखाउन सक्ने भयौँ। त्यस्तै यहाँनिर पनि हेर्नु, यो बी यो ए फङ्सन यसरी एउटा रिलेसन फङ्सन डिफाइन गरौँ। 1 मा गयो 4, 2 मा गयो 4, 3 मा गयो, यसरी 5 छैन। अब यो चारवटा फिगरहरू हेर्नुभयो भने हेर्नुहोस् है, यो मैले चारवटा प्रत्येकको मैले इन्भर्स बनाएँ, उल्टोबाट गएँ। यो प्रत्येकमा तपाईहरुले यो चारवटा फिगर, यो 1 2 3 4, यो चारवटा फिगर मध्ये यो म्यापिङ डायग्राममा हेरेर कुन चाहिँ म्यापिङ डायग्राम यहाँ फङ्सन हुन्छ त भन्ने कुरा हेरौँ है त। जस्तो फङ्सन हुनलाई हाम्रो के हुनुपर्छ, फर्स्ट सेटको प्रत्येक एलिमेन्टहरू हेर्नुहोस् है, यो फर्स्ट सेटको सबै एलिमेन्ट्सहरू कुनै न कुनै एलिमेन्टसँग यहाँ म्याप भएको हुनुपर्छ यदि फङ्सन हुन हो भने। यहाँनिर यसरी यसरी प्रत्येकको छुट्टा छुट्टै गए पनि भयो, धेरैबाट एउटामा गए पनि भयो। यहाँनिर दुईटा कन्डिसन हुन्छ, त्यो भनेको कि 1 to 1 हुनु पर्यो, 1 to 1 हुनु पर्यो, कि चाहिँ मेनी टु 1 हुनु पर्यो। यो दुईटा कन्डिसनहरू 1 to 1 जानु पर्यो कि चाहिँ मेनी टु 1 जानु पर्यो, फेरि यहाँको सबै एलिमेन्ट्सहरू यहाँ म्याप भएको हुनु पर्यो। त्यसकारण त हामी डेफिनेसन भन्छौँ नि त, एभ्री एलिमेन्ट्स अफ फर्स्ट सेट सुड बी म्याप्ड विथ युनिक एलिमेन्ट्स अफ सेकेन्ड सेट। को प्रत्येक एलिमेन्ट्सहरूको म्याप भएको हुनु पर्यो। जस्तो यहाँनिर प्रत्येक एलिमेन्ट्सहरू, यहाँनिर त बी भनेको फर्स्ट सेट भयो, बीबाट एमा जाँदाखेरि 2 पनि गएको छ, 4 पनि गएको छ, 6 पनि गएको छ, भनेपछि यहाँनिर यो कन्डिसन सेटिस्फाई गरे यसले, यो हामी यसलाई हामी फङ्सन भन्न सक्छौँ, इट इज फङ्सन भन्न पाइयो। अब त्यस्तै यहाँनिर हेर्नुहोस्, फर्स्ट सेट बी भयो, 2 1 मा गयो, 4 3 मा गयो, तर हाम्रो यो 5 त छैन, 5 को इमेज छैन यहाँ, भने यसलाई हामी फङ्सन भन्न सक्छौँ त, यो फङ्सन होइन। अब त्यस्तै यहाँनिर हेर्नुभयो भने एउटाबाट धेरैमा गयो, हेर्नुहोस् 1 to मेनी गयो, 1 बाट मेनीमा गयो, 1 to मेनी त हुनै सक्दैन कि हाम्रो 1 to 1 हुनुपर्छ कि मेनी टु 1 हुनुपर्छ, यहाँ तर 1 to मेनी गयो, यो पनि फङ्सन होइन। त्यस्तै यहाँनिर पनि हेर्नु 1 to मेनी गएको छ, 5 को इमेज छैन, यो पनि फङ्सन होइन। त्यसो भए यो चारवटा फिगरबाट हामीले के कुरा बुझ्नु पर्यो भने यो चारवटा फङ्सनमा कुन चाहिँ फङ्सनलाई ठ्याक्कै हामीले इन्भर्स गर्दाखेरि त्यो पनि फङ्सनै हो त भन्ने कुरा बुझियो त यहाँ हैन। यो फर्स्ट फिगर मात्रै फङ्सन रहेछ, यो पनि फङ्सन होइन रहेछ, यो पनि फङ्सन होइन रहेछ, यो पनि फङ्सन होइन रहेछ भने यदि कुनै फङ्सन 1 to 1 इन्टु फङ्सन हो भने त्यसको इन्भर्स फङ्सन निकाल्न सकिँदो रहेनछ। यदि त्यो फङ्सन मेनी टु 1 हो भने पनि त्यसको इन्भर्स निकाल्न सकिँदो रहेनछ। त्यस्तै मेनी टु 1 इन्टु हो भने पनि हामी निकाल्न सक्दो रहेनछौँ। त्यसो भए हाम्रो इन्भर्स निकाल्नलाई फङ्सन के हुनुपर्ने रहेछ त, 1 to 1 अन्टु हो। यो चाहिँ भेरी इम्पोर्टेन्ट है। यो कुरा तपाईँले डिफाइन गर्ने बेला छुटाउनु भयो भने तपाईँको डेफिनेसन रङ हुन्छ। कस्तो फङ्सन हुनुपर्ने रहेछ त, 1 to 1 अन्टु फङ्सन हुने रहेछ। यदि फङ्सन 1 to 1 अन्टु हो भने मात्रै त्यो फङ्सनको इन्भर्स फङ्सन एक्जिस्ट हुने रहेछ। अब त्यसकारण अब हामीले यहाँनिर यसको डेफिनेसन के बनाउन सक्छौँ भने इफ एफ बी अ फङ्सन फ्रम सेट ए टु बी मात्रै भनेर पुगेन, के गर्नु पर्यो त, इफ एफ बी अ 1 to 1 अन्टु फङ्सन भन्नु पर्यो। यदि यो छोटाउनु भयो भने डेफिनेसन रङ हुन्छ। अब यो एफ भन्ने फङ्सन कस्तो भयो त, 1 to 1 अन्टु फङ्सन डिफाइन्ड फ्रम सेट ए टु बी, देन अ न्यू फङ्सन डिफाइन्ड फ्रम सेट बी टु ए इज कल्ड इन्भर्स फङ्सन भनेर हामी डिफाइन गर्छौँ। यसलाई त्यही भएर यहाँनिर हेर्नुहोस् है, डेफिनेसन लेखौँ है त, यसरी हुँदो रहेछ। इफ एफ भनेको ए टु बी इज अ 1 to 1 अन्टु फङ्सन, के भएको
then there is a new function, then a new function defined from set B to set A is called inverse function of f. यो f को inverse function, and it is denoted by f power -1. यसरी हामी डिफाइन गर्छौं. यो f is a 1-to-1 onto function. यो धेरै नै इम्पोर्टेन्ट कुरा हो, यो छुटाउन भएन डेफिनेसन लेख्दाखेरि. र यसरी हामीले इन्भर्स फंक्सन हुनलाई 1-to-1 onto हुनै पर्छ भन्ने कुरा यो चारवटा फिगरबाट क्लियरली बुझ्यौं. यो बुझिसकेपछि यो निकै बुझ्नुपर्ने हुन्छ. यो भाइ बहिनीहरु, यो हायर लेभलमा तपाईहरुलाई यो अति महत्त्वपूर्ण कुरा हो. यहाँ स्कुल लेभलमा पास हुनलाई मात्रै र मार्क्स स्कोर गर्नलाई मात्रै हो भने त यो नबुझ्दा पनि केही फरक पर्दैन. तपाईले डेफिनेसन त घोकेर पनि लेखिदिहाल्नुहुन्छ, तर यो बुझ्नु अति नै जरुरी छ यदि फ्युचरमा म्याथ पढ्ने हो भने. ल अब यस्तै हामीले यो डेफिनेसन बुझिसकेपछि अब एउटा दुईटा एक्जाम्पल्स हेरौं है त. त्यहाँ पनि मैले निकै महत्त्वपूर्ण कुराहरु सिकाउने वाला छु. भाइ बहिनीहरु भिडियो स्किप नगरिकन हेर्नु होला. अब हाम्रो यहाँनिर एक्जाम्पल 1 छ. इफ f इक्वल्स टु 1 2 3 4 5 6 यसरी छ, देन फाइन्ड f इन्भर्स. अब f इन्भर्स त निकाला भनेको छ. यसमा पक्कै पनि यो 1-to-1 onto हुनै पर्ला होला नै, किनभने निकाला भनेको छ. अब हो f इन्भर्स एक्जिस्ट हुन्छ हुँदैन भनेर सोधेको भए हामीले चेक गर्नु पर्थ्यो. तै पनि हामीले यो चेक गरेर है त. यो f इन्भर्स निकाला भनेको छ यहाँनिर. यो f इन्भर्स निकाला भन्नुको मतलब f कस्तो हुनुपर्छ? यो 1-to-1 onto हुनै पर्छ. यो भयो भने मात्रै f इन्भर्स निस्कन्छ. यसरी हेर्नुस् त. 1 2 मा गयो, 3 को इमेज 4 भयो, 5 को इमेज 6 भयो. 1-to-1 onto रहेछ नि त. त्यसकारण यो क्वेशन यहाँ f इन्भर्स निकाल्नुस् भनेको रहेछ. अब यो त निकै सजिलो भइहाल्यो सोलुसन. यसको डीप स्टडी चाहिँ मेन इम्पोर्टेन्ट कुरा है. तपाईलाई f भनेको 1 2 3 4 5 6 छ. अब यसको इन्भर्स निकाल्नलाई नाउ f इन्भर्स निकाल्नलाई चाहिँ यसको उल्टो बनाएर राख्दिने भनेर यदि त्यति मात्रै बुझ्नु भएको छ भने त्यो एकदमै रङ कन्सेप्ट हो. यो 4 3 अनि 6 5 यो आन्सर गर्न त यति नै. हेर्नुस् कति सजिलो छ. आन्सर त आयो सिधै इन्टरचेन्ज. यो 2 लाई 1 3 र 4 लाई 4 3 5 र 6 लाई 6 5 लेख्दैछु. इन्भर्स उल्टो बनाइदिएछु, इन्भर्स भइहाल्यो. तर यहाँनिर किन गरियो भन्ने चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो. अब तपाईहरुलाई यही क्वेशनमा ल एक्जाममा यही क्वेशन आयो अथवा कसैले तपाईहरुलाई चेक गर्नलाई यो क्वेशन दियो. इफ g इक्वल टु 1 2 3 4 5 6 फाइन्ड g इन्भर्स भन्यो. यहाँ त मैले क्वेशन मिलाएर दिएको छु. फाइन्ड g इन्भर्स भन्यो. तपाईहरुले यहाँनिर सोलुसनमा g इक्वल्स टु 1 2 3 4 5 4 छ. अब सिधै देन g इन्भर्स भनेको 2 1 4 3 4 5 लेख्नु भयो भने यो सरासर रङ हुन्छ. वाइ यो हो नि त मेन कुरा भनेको त. यो बुझ्नु पर्यो नि त तपाईहरुले. यो बुझ्नु भएन भने के पढ्नु भएको त. त्यसकारण अब यहाँनिर सबभन्दा ठुलो कुरा इन्भर्स फंक्सन देख्ने बित्तिकै तपाईहरुले के बुझ्नु पर्यो, के सोच्नु पर्यो कि यो फंक्सन 1-to-1 onto हो है भन्ने बुझ्नु पर्यो. हो भने निकाल्नुस्, इन्भर्स निकाल्नुस्. होइन भने त खोज्नु पर्यो. अब यहाँ त क्वेशनले सोधेको छ हेर्नुस्. डज जी इन्भर्स एक्जिस्ट? जी इन्भर्स एक्जिस्ट हुन्छ त यसको लागि चेक गर्नु पर्यो. रफमा हेर्नुस् पहिला. यहाँ चेक गरौँ है त. यसको 1 कतिमा गयो? 2 मा गयो. 3 कतिमा गयो? 4 मा गयो. 5 कतिमा गयो? 4 मै गयो. हेर्नु यस्तो भयो. यो फंक्सन के हो त? यो मेनी टु 1 फंक्सन भयो. मेनी टु 1 फंक्सनमा f इन्भर्स एक्जिस्ट हुँदैन. त्यसो भए हामी यहाँ के गर्छौं त? जी इन्भर्स एक्जिस्ट हुँदो रहेछ त? हुँदो रहेनछ. हियर जी इन्भर्स डज नट एक्जिस्ट because g is not 1-to-1 onto function लेखे पनि हुन्छ. not 1-to-1 onto function लेखे पनि हुन्छ
है। यो सबभन्दा राम्रो यो भयो। अब कुन टाइपको फङ्सन के भनेर घोकिराख्नु परेन। यो नट 1 to 1 अनटु फङ्सन लेख्यो भने चाहिँ, अथवा जी इज मेनी टु 1 अनटु फङ्सन लेख्यो भने जी इज यो अर जी इज मेनी टु 1 अनटु फङ्सन भनेर लेखे पनि हुन्छ। यो यसमा चाहिँ एक्जिस्ट हुँदैन इन्भर्स फङ्सन। यो लेख्नुहोस् चाहे यो लेख्नुहोस्। अब धेरै थरी जान्नुभन्दा बेटर चाहिँ यो 1 to 1 इफ दिस फङ्सन इज 1 to 1 अनटु देन फङ्सन एक्जिस्ट, इन्भर्स फङ्सन एक्जिस्ट। इफ द गिभन फङ्सन इज नट 1 to 1 अनटु फङ्सन देन द इन्भर्स फङ्सन डज नट एक्जिस्ट। यसरी हामी लेख्न सक्छौँ। अब यसैमा पनि यही क्वेसन हुन्थ्यो नि त, इफ एफ इक्वल्स टु दिस एन्ड डज एफ इन्भर्स एक्जिस्ट भनेको भए के हुन्थ्यो त, यस एफ इन्भर्स एक्जिस्ट्स। वाइ? बिकज द गिभन फङ्सन एफ इज 1 to 1 अनटु फङ्सन। ल यो एक्जाम्पलबाट तपाईँहरूले इन्भर्स फङ्सन हुनलाई फङ्सन 1 to 1 अनटु हुनु कतिको जरुरी छ भन्ने कुरा पक्कै प्रष्ट भयो होला भाइ बहिनीहरू। त्यसकारण तपाईँहरूले अब फर्दर क्वेसन्सहरू गर्नुभयो भने यो टपिकलाई न्याय मिल्छ। नत्र तपाईँहरूले सिधै क्वेसन सल्भ गर्न मात्रै जान्नुभएको थियो र यो बुझ्नुभएको थिएन भने यो फङ्सनको पक्कै पनि तपाईँहरूले न्याय गर्नुभएको थिएन। अब यस्तै अर्को एक्जाम्पल्स हेरौँ है त। अब यसमा अलिकति अल्जेब्रिक टाइपमा दिएँ मैले, अघि त अर्डर्ड पेयर फर्ममा दिएको थिएँ, सजिलै थियो। अब यो अल्जेब्रिक टाइपको छ, एफ एक्स इक्वल टु दिस देन फाइन्ड एफ इन्भर्स एक्स। अब यसमा पनि तपाईँहरूले सिधै इन्टरचेन्जिङ एक्स एन्ड वाइ, एक्स र वाइलाई इन्टरचेन्ज गरेर गर्ने भन्ने कुरा मात्रै बुझ्नु भएको छ भने त्यो पनि यो एक्जाम्पल हेर्नुहोस् क्लियर हुनुहुनेछ तपाईँहरू। यसमा हेर्नुहोस्, अब हामीलाई गिभन छ एफ एक्स भनेको 3x - 2 हो। अब यसलाई हामी y पनि लेख्ने गर्छौँ, 3x - y लेख्ने गर्छौँ। अब यो फङ्सनलाई हेर्नुभयो भने म्यापिङ डायग्रामबाट क्लियरली बुझौँ है त। यदि यो फङ्सन एफ हो, यो सेटबाट फर्स्ट सेटबाट सेकेन्ड सेटमा डिफाइन भएको छ भने हाम्रो नोटेसनमा के हुन्छ भने एफ भनेको सेट अफ अर्डर्ड पेयर्स एक्स कमा वाइ हुन्छ। अब यहाँनिर एउटा रिलेसन केही हुन्छ, हामीलाई त्योसँग मतलब भएन, यतिबाट बुझ्नुभयो भने यहाँ क्लियरली बुझ्नुहुन्छ। एक्स भनेको डोमेनको एलिमेन्ट हो, डोमेन भनेको फर्स्ट सेटको एलिमेन्ट हो। वाइ भनेको कोडोमेन भनेको द्याट इज रेन्ज है, स्पेसली रेन्ज हो। वाइ भनेको एक्स भनेको प्री इमेज, वाइ भनेको रेन्ज। यसलाई हामीले देखाउँदाखेरि एक्स कमा वाइ यसरी देखाउन सक्छौँ यो म्यापिङ डायग्राममा। भनेको एक्स भनेको फर्स्ट सेटको एलिमेन्ट हो, यसलाई हामी प्री इमेज भन्छौँ। वाइ भनेको सेकेन्ड सेटको एलिमेन्ट हो, यसलाई हामी रेन्ज भन्छौँ, रेन्जको एलिमेन्ट हो यो, यसलाई इमेज भनिन्छ। यो प्री इमेज, यो इमेज हो। यो वाइ भनेकै कसरी आएको त, यो एक्स भन्ने चिजलाई यो फङ्सन गरेर आएको हो, त्यसकारण वाइ भनेको एफएक्स हो। अब यो एफएक्स वाइ भनेको एफएक्स यसरी लेखिएको, यी एफएक्सलाई त्यसकारण हामी वाइ यहाँ यसरी रिप्रेजेन्ट गर्छौँ। अब यो क्लियरली बुझिहाल्नु भयो एफएक्स किन वाइ भयो भने यहाँबाट बुझ्नुभयो। अनि अब हामीले अगाडि हेरेकै अगाडिको एक्जाम्पल 1 बाट हेर्नुभयो भने एफ इन्भर्स भनेको के त, वाइ कमा एक्स हो। फेरि इन्टरचेन्ज गर्ने नै हो, वाइलाई एक्स, एक्सलाई वाइ बनाउने। किन यताबाट यहाँबाट यसरी गएको फङ्सन छ भने यसको इन्भर्स फङ्सनलाई त के हुनु पऱ्यो त, यताबाट यता आउनु पऱ्यो। यताबाट यता आउनुलाई त वाइ चाहिँ फर्स्ट एलिमेन्ट हुनु पऱ्यो, एक्स चाहिँ सेकेन्ड एलिमेन्ट हुनु पऱ्यो। वाइ फर्स्ट एलिमेन्ट, एक्स भनेको सेकेन्ड एलिमेन्ट बनाउनु पऱ्यो। त्यसकारण एक्सलाई वाइ बनाइयो, वाइलाई एक्स बनाइयो। यहाँ के गर्नु पऱ्यो त, वाइलाई एक्स बनाउनु पऱ्यो, एक्सलाई वाइ बनायौँ भने हामी यसको इन्भर्स निकाल्न सक्दो रहेछौँ। भनेको नाउ इन्टरचेन्जिङ एक्स एन्ड वाइ, यो वाइलाई एक्स बनाइयो 3, यो एक्सलाई वाइ बनायौँ -3। अब यसरी यो 2 हो। अनि अब यसरी इन्टरचेन्ज गरिसकेपछि हामी फेरि के को भ्यालु निकाल्छौँ त, वाइकै भ्यालु निकाल्छौँ। यहाँ वाइकै भ्यालु किन निकालेको होला हेर्नुहोस् है, यो भनेको फङ्सन त अब हामी केमा पुग्यौँ, एफ इन्भर्समा पुग्यौँ। एफ इन्भर्स भनेको पनि त एउटा फङ्सन हो, फङ्सनमा पनि त हामी जहिले पनि डोमेन भनेको एक्स नै हुन्छ, रेन्ज भनेको वाइ हुन्छ। यो नयाँ फङ्सन हो, यो बिर्सिदिए हुन्छ, हामी यसरी नै जाने हो। फेरि वाइ भनेको यहाँ के भयो त, एफ इन्भर्स एक्स हो। एफ इन्भर्स भन्ने एउटा नयाँ फङ्सन डिफाइन भएको छ यहाँनिर, जुन फङ्सनले एक्सलाई हामी कहाँ पुर्याउँछ त, जुन फङ्सनले एक्सलाई वाइमा पुर्याउँछ। त्यसकारण हामी वाइ भनेको एफ इन्भर्स एक्स हुने भयो, वाइकै भ्यालु निकाल्छौँ। एक्स प्लस यो माइनस उता जाँदा 2 भयो, 3 वाइ भयो, अर एक्स प्लस
2/3 इक्वल्स टु y भयो। यो नै के हो त f इन्भर्स x हो। यो y भनेको f इन्भर्स x प्लस 2/3। यसरी हामी इन्भर्स फंक्सन निकाल्छौँ। अब यसैमा फाइन्ड f इन्भर्स x भने अब त f इन्भर्स 1 निकाल पनि भनेर आउन सक्छ, f इन्भर्स a निकाल भनेर पनि आउन सक्छ। यो त सिम्पल भइहाल्यो। यो निस्किसकेपछि हाम्रो f इन्भर्स 1 कति हुन्छ त f इन्भर्स 1 f x हुँदा यहाँ x छ, यहाँ 1 हुँदा कति हुनु पर्यो त यहाँ 1 हुनु पर्यो। 1 प्लस 3/2 हुनु पर्यो। 4/2 सरी यो 2 हो। 3/2 यही नै एन्सर भयो। त्यस्तै f इन्भर्स 1 a निकाला भन्यो भने के भयो त x हुँदा x हुन्छ भने a हुँदा a हुन्छ, a प्लस 2/3 हुन्छ। यो क्याल्कुलेट गर्न सकिँदैन, यही नै एन्सर भयो। यसरी हामीले इन्भर्स फंक्सन निकाल्छौँ। र भाइ बहिनीहरू यो तपाईहरुले इन्भर्स फंक्सन कसरी निकालिन्छ, कस्तो फंक्सनको मात्र इन्भर्स फंक्सन निकाल्न सकिदो रहेछ भन्ने कुरा यो भिडियोबाट प्रष्ट भयो। तपाईहरुलाई यही फंक्सन सम्बन्धी नै अन्य भिडियोहरु अन्य जानकारीहरु प्राप्त गर्नु छ भने डिस्क्रिप्सन बक्समा लिंकहरु दिएको छु, त्यो लिंकमा गएर तपाईहरुले अरु भिडियोहरु हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला, मन पर्यो भने लाइक शेयर अनि मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई थिच्न नबिर्सनु होला। बाँकी अन्य भिडियोहरु म पुनः लिएर आउने छु। हस्त धन्यवाद।